नमस्कार, शान्ति शिक्षाको कार्यक्रममा शान्तिमय अभिवादन। म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीको। विश्व शान्ति तथा एकीकृत परिवार संघ नेपालद्वारा सञ्चालित शान्ति शिक्षा अभियान अन्तर्गत मौलिक शान्तिको खोजीमा कार्यक्रमको विषयमा बोल्न अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूलाई आमन्त्रण गरेका छौं। अब लागौं उहाँकै प्रस्तुतितर्फ। नमस्कार दर्शक वृन्द, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आजको प्रस्तुतिमा मौलिक शान्ति दर्शन कार्यक्रमको आजको विषयवस्तु रहेको छ पुनर्जीवन र पूर्व निर्धारण। यो पनि बडो रोचक विषय रहेको छ। सर्वप्रथम आउनुहोस् हामी छलफल गरौं पुनर्जीवन सम्बन्धमा। यसलाई अंग्रेजीमा रिजरेक्सन भनेर भन्न सकिन्छ। पुनर्जीवनको शाब्दिक अर्थ मृत शरीरबाट बिउतनु भन्ने बुझिन्छ। तर मौलिक दैविक सिद्धान्तले पुनर्जीवनको अर्थमा नयाँ आयाम थपेको छ र धार्मिक ग्रन्थहरूमा पनि जीवन र मृत्यु दुवैको दुई थरी अर्थ पाइन्छ। र यसरी हरेक विषयमा धार्मिक ग्रन्थहरूमा विभिन्न कोण र ढङ्गबाट व्याख्या पाइने गरेको कारणले गर्दाखेरि पनि संसारमा मानिसहरू दुविधामा रहने गरेका छन्। र मौलिक शान्ति दर्शनको कार्यक्रम मार्फत ती दुविधाहरूलाई केही हदसम्म भने पनि समाधान गर्ने प्रयास हामीले गरेका छौं। र अब पुनर्जीवनको वास्तविक अर्थ के हो त, यसतर्फ यहाँहरूलाई लैजान चाहन्छु। मैले अघि नै भनिसकेँ कि पुनर्जीवनको शाब्दिक अर्थ मृत शरीरबाट बिउतनु भन्ने जनाउँछ। जस्तो कि विभिन्न धार्मिक ग्रन्थहरूमा हामीले हेरौँ भनेदेखि धार्मिक ग्रन्थहरूमा जीवनको दुईटा र मृत्युको दुईटा अर्थ पाइन्छ। हाम्रो हिन्दू धर्म भागवत गीतामा भनिएको छ, म आखिरी सबैका लागि मालिक हुँ, म शीघ्र सबैलाई मृत्युको सागरबाट पठाउने छु र मृतलाई जीवन दिनेछु, किनकि ममा तिनीहरूको हृदय छ। भनेपछि मरिसके पछाडि पनि फेरि बिउतने जस्तो चाहिँ नि अर्थ लाग्ने यहाँ भागवत गीतामा भनिएको छ। धम्मपदमा भनिएको छ, सतर्कता भनेको अमरताको बाटो हो, असतर्कता मृत्युको बाटो हो। जो सतर्क छ ऊ कहिल्यै मर्दैन र जो सतर्क हुँदैन त्यो पहिले नै मृत्यु हुन्छ भनेर यसरी प्रष्ट रूपमा जीवन र मृत्युको दुवै अर्थ लाग्ने बारेमा चाहिँ यहाँ दिएको छ। र भौतिक जीवन र मृत्यु के हो भन्दाखेरि भौतिक जीवनको अन्त्य भइसके पछाडि मान्छेको मृत्यु हुन्छ, अथवा जब मुटुको धड्कनले छोड्छ त्यस पछाडि हाम्रो जीवनको अन्त्य हुन्छ। यसलाई हामीले भौतिक मृत्यु भनेर भन्न सकिन्छ। मुटुको धड्कन रहउन्जेल हामीसँग भौतिक जीवन रहन्छ र मुटुको धड्कन गइसके पछाडि हामीमा भौतिक जीवन जान्छ। र अनि भौतिक मृत्यु भनेको चाहिँ श्वास प्रश्वास बन्द हुनु, जसबाट जीवनको अन्त्य हुनु। श्वास प्रश्वास बन्द भइसके पछाडि भौतिक जीवनको अन्त्य हुन्छ। त्यस्तै गरी मृत्यु दुई प्रकारको हुन्छ। यो भौतिक मृत्यु भयो, अर्को के हुन्छ, आत्मिक मृत्यु हुन्छ। जब कुनै पनि व्यक्तिले ईश्वरको बाटो छोडी शैतानको बाटोमा लाग्छ भने उसको आत्मिक मृत्यु हुन्छ र यसलाई हामीले नैतिक मृत्यु पनि भनेर भन्न सकिन्छ। र यसरी मानिसको दुई प्रकारको जीवन हुँदो रहेछ। म अलि बुझिने भाषामा प्रष्ट बनाउन चाहन्छु। दुईटा जीवन हुँदो रहेछ, एउटा भौतिक जीवन, अर्को आत्मिक जीवन। र मानिसको मृत्यु पनि दुईटा हुने रहेछ, एउटा भौतिक मृत्यु र दोस्रो आत्मिक मृत्यु। र अब हामी पुनर्जीवन कसरी प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्दैछौँ। र भौतिक मृत्यु भइसके पछाडि पनि पुनर्जीवन हुन्छ कि अथवा आत्मिक मृत्युबाट मात्रै हामीलाई पुनर्जीवन प्राप्त हुन्छ, यस सम्बन्धमा अब हामी हेरौँ। जब पहिलो मानिस पुर्खा मनु र शत्रुपा अथवा एडम र इभ पतन भए, उनीहरूको भौतिक मृत्यु भएको हो कि आत्मिक मृत्यु भएको? यहाँहरूलाई मैले बताउनै पर्दैन। जब हाम्रा प्रथम मानव पुर्खाहरू पतन भए
उनीहरू भौतिक रूपमा पुनरुत्पादन गर्न सक्ने भए तापनि आत्मिक रूपमा उनीहरू मरे र उनीहरूले ईश्वरको प्रेम गुमाए। र यस कारणले गर्दा पुनर्जीवन भनेको विश्वास र जिम्मेवारी गुमाएर आत्मिक रूपमा मृत्यु भएका मानिसहरूलाई पुनर्स्थापना गरी विश्वास र जिम्मेवारी बोध गराउनलाई जनाउँछ। अथवा पुनर्जीवन भनेको पुनर्स्थापना हो। जब मान्छे पतन भएर एउटा नरकीय संसारमा प्रवेश गरेको छ भने त्यस्तो संसारबाट उसलाई फेरि पुनर्स्थापना गरेर एउटा ईश्वरीय संसारमा ल्याउनुलाई नै पुनर्स्थापनाको बाटो, र त्यो ल्याइसके पछाडि त्यहाँनिर चाहिँ पुनर्जीवन हासिल हुन्छ। त्यसरी पुनर्जीवनको अर्थ भनेको के रहेछ भन्दाखेरि यो भौतिक होइन, यो आत्मिक हो। शैतानको प्रभुत्व त्यागी सृष्टिकर्ताको प्रभुत्वमा फर्किनुलाई नै पुनर्जीवन प्राप्त गर्नु भनेर भनिन्छ। र यसरी यो पुनर्जीवन हामी सबैको लागि आवश्यक छ। र अब पृथ्वीमा कसरी पुनर्जीवन प्राप्त गर्न सकिन्छ त? अहिले पृथ्वीमा रहेका मानिसहरूले कसरी पुनर्जीवन प्राप्त गर्न सक्छन्, यसतर्फ म यहाँहरूलाई लैजान चाहन्छु। पुनर्जीवनको अर्थ भौतिक होइन, आत्मिक हो भनेर हामीले भनिसकेका छौँ। एकपटक मरेको मानिस पुनः भौतिक रूपमा पुनर्जीवन प्राप्त गर्न सम्भव छैन भन्ने मौलिक शान्ति दर्शनको मान्यता रहेको छ। एउटा मान्छे मरिसके पछाडि शारीरिक रूपमा त्यो मान्छे फेरि बौरेर त्यो मानिस फेरि शारीरिक रूपमा एउटा नयाँ जीवन लिएर आउँछ भन्ने कुरा चाहिँ नै त्यो सत्य होइन भन्ने यस सिद्धान्तको मान्यता रहेको छ। शैतानको प्रभुत्व त्यागी सृष्टिकर्ताको प्रभुत्वमा फर्किनु नै वास्तविक पुनर्जीवन हो भने अब हामी शैतानको अथवा खराब तत्त्वको दुष्ट आत्माको प्रभुत्वलाई त्यागेर हामी ईश्वर अथवा असल आत्मा अथवा असलताको प्रभुत्वमा कसरी जान सक्छौँ त्यसतर्फ हामी केन्द्रित हौँ। पुनर्जीवन भनेको पुनर्स्थापना हो र पुनर्स्थापना भनेको पुनः सृष्टि हो। त्यसै कारण सृष्टिको सिद्धान्त नै पुनर्स्थापनाको सिद्धान्त पनि हो। अब हामीले यहाँनिर आत्मिक मृत्युबाट पुनर्जीवन प्राप्त हुन सक्छ, भौतिक मृत्युबाट फेरि भौतिक रूपमा मान्छे पुनर्जीवित हुन सक्दैन भन्ने चाहिँ नै निष्कर्ष निकाल्यौँ भने पछाडि अब आत्मिक वृद्धिका तहहरू आधारभूत तहमा एउटा स्वरूपात्मा अथवा स्वरूप धारण गरेको आत्मा, वृद्धि विकासको तहमा पुगिसके पछाडि जीवनात्मा र समापन तहमा पुगिसके पछाडि देवात्मा, यसरी आत्मिक वृद्धिको पनि तह हुँदो रहेछ। स्वरूपात्मा भएको व्यक्ति चाहिँ नै एकदमै तल्लो स्तरमा रहँदो रहेछ, जीवनात्मा भएको व्यक्ति वैकुण्ठमा प्रवेश गर्दो रहेछ भने देवात्मा भएको व्यक्ति चाहिँ नै ऊ चाहिँ स्वर्गमा प्रवेश गर्दो रहेछ भन्ने कुरा हामीलाई चाहिँ यस आत्मिक वृद्धिको तहहरू अथवा आत्मिक वृद्धिको सिद्धान्तबाट हामी प्रष्ट हुन सक्दछौँ। भने अब पृथ्वीमा मानिसहरूको पुनर्जीवन कसरी प्राप्त हुन सक्छ भन्दाखेरि मानव पतन भएकोले पृथ्वीमा रहेका मानिसहरूले पुनर्जीवन प्राप्त गर्न सेवकको पनि सेवकको स्थानदेखि त्याग, बलिदान, सेवा, विश्वास र भक्ति गर्दै सच्चा सन्तानको रूपमा आफूलाई उभ्याउनु पर्दछ। किनकि जब मानिसको पतन भयो, मानिस पतन भइसके पछाडि जुन ठाउँबाट उनीहरूको सृष्टि गरिएको त्यो स्थानभन्दा पनि तल उनीहरू पुगे र जसले गर्दाखेरिमा पतन भएका मानिसहरूले मानवले गर्न नहुने कामहरू गर्न पुगे भने अब यस्तो पतन भइसके पछाडि यसलाई अब पुनर्स्थापना गर्दै अगाडि बढ्नको लागि हामीले पुनर्जीवन प्राप्त गर्नको लागि हामी सेवकको पनि सेवक भएर अनि सेवक हुँदै वास्तवमा हामीले अब विभिन्न तह कुनै बेलामा एउटा नियम कानुनको पालना गर्नुपर्ने, कुनै बेलामा एउटा विश्वासको माध्यमबाट अगाडि बढ्नुपर्ने र अनि अन्तिममा एउटा भक्तिको माध्यमबाट वास्तवमा हामी चाहिँ एउटा पूर्णतामा पुग्न सक्छौँ र जसको माध्यमबाट हाम्रो पुनर्जीवन प्राप्त हुन सक्छ। र यसरी हामी चाहिँ एउटा सेवकको पनि सेवक तल्लो भन्दा तल्लो स्तरमा गएर सेवा, त्याग, बलिदानको काम गरेर हामीले चाहिँ अगाडि बढेको खण्डमा बल्ल हाम्रो आत्मालाई हामीले फेरि पुनर्जीवित गर्न सक्दछौँ। यसलाई नै पुनर्जीवन भनेर भनिन्छ। र अब पुनरावृत्ति मार्फत पुनर्जीवन, जसलाई अङ्ग्रेजीमा रिटर्निङ रिजरेक्सन भनेर भनिन्छ। र यसको लागि हामीलाई भौतिक
शरीरको आवश्यकता पर्दछ। भनेदेखि अब मरिसकेका आत्माहरू जुन चाहिँ एकदम तल्लो स्तरमा छन् भने ती आत्माहरूले कसरी पुनर्जीवन प्राप्त गर्दछन् त? हामी यसतर्फ चाहिँ हेरौँ। र यो हेर्दाखेरिमा यो सिद्धान्तबाट के प्रष्ट हुन्छ भन्दाखेरिमा के प्रष्ट हुन्छ, त्यो मरिसकेको आत्माको लागि पनि उसलाई कसै न कसैको भौतिक शरीर चाहिन्छ। मानिसहरूले जतिसुकै त्याग तपस्या गरे पनि उनीहरूको आत्मा एउटा आधार तहको टुप्पोमा अथवा आधार तहको चाहिँ उपल्लो ठाउँमा मात्रै पुग्न सक्छ। र जब यो नियमको युगमा रहेका मानिसहरू उहाँहरूको चाहिँ मृत्यु हुन्छ, मृत्यु भइसके पछाडि उनीहरू चाहिँ अब त्यो मरेका आत्माहरू विश्वासको युगमा पृथ्वीमा रहेका मान्छेहरूमा आउनु पर्यो पहिले। र विश्वासको युगमा भएका पृथ्वीका जीवित मान्छेहरूमा आएर उनीहरू मार्फत उनीहरूको चाहिँ पुनर्जीवन प्राप्त हुन सक्छ। यसलाई चाहिँ पुनरावृत्ति मार्फत हुने पुनर्जीवन भनेर भनिन्छ। जुन चाहिँ त्यो आधार तहमा अथवा नियमको युगमा रहेका मान्छेहरू, ती मान्छे मरे भनेदेखि उनीहरूको चाहिँ उनीहरूको चाहिँ पुनर्जीवनको लागि यो विश्वासको युगमा जन्मिएका पृथ्वीका मान्छेमा आउनु पर्यो उनीहरू। किन भन्दाखेरिमा मान्छेको शरीर बिना त पुनर्जीवन प्राप्त हुँदैन। र त्यो पृथ्वीमा भएका मान्छेहरूमा आएर अनि उनीहरू मार्फत उनीहरू चाहिँ कहाँ पुग्ने भए? वृद्धि विकासको तहमा पुग्ने भए। र अब वृद्धि विकासको युगमा मरेका मान्छेहरू अथवा वृद्धि विकासको युगमा ती आत्माहरू पुगिसके पछाडि फेरि उनीहरू कहाँ आउनु पर्यो? वृद्धि विकासको युगका आत्माहरू सबै भक्तिको युगको मान्छेमा आएर उनीहरू मार्फत उनीहरू चाहिँ एउटा सम्पादन युगमा प्रवेश गर्नु पर्यो। र अब पुनरावृत्ति मार्फत हुने पुनर्जीवनले धर्महरूको पनि एकीकरण गर्दछ। र संसारमा अहिले विभिन्न किसिमका धर्महरू रहेका छन्। जस्तो कि प्रमुख धर्महरू सबैले चाहिँ अवतारको आशा गर्दछन्। हिन्दू धर्ममा कल्की अवतारको आशा गरिएको छ, बौद्ध धर्ममा मैत्रीय बुद्धको आशा गरिएको छ, कन्फ्युसियस धर्ममा सच्चा व्यक्ति ट्रु म्यान को आशा गरिएको छ, इस्लाम धर्ममा इमाम मेहेदी अथवा जिजसलाई पनि त्यो अवतारको रूपमा लिएको छ, यहुदी धर्ममा मसीहको अपेक्षा गरिएको छ, र इसाई धर्ममा दोस्रो आगमन सेकेन्ड कमिङ अफ क्राइस्टको चाहिँ आशा गरिएको छ। र यी सम्पूर्ण यी जुन अवतारहरूको आशा गरिएको छ, यी अवतारहरूको माध्यमबाट धर्मको एकीकरण गरेर अगाडि बढ्न सकिन्छ। विश्व प्रसिद्ध शान्तिवादी आध्यात्मिक नेता महामहिम डाक्टर सनम्याङ मुनले भन्नुभएको छ, धेरै धार्मिक विश्वासहरू प्रायद्वीपीय राष्ट्रहरूबाट विकसित भए र मानवताको आध्यात्मिक अधिपत्यलाई मार्गदर्शन गरे। इटली प्रायद्वीपमा फक्रिएको इसाई संस्कृति, भारतको हिन्दू संस्कृति र दर्शन, अरबी प्रायद्वीपको इस्लाम संस्कृति, दक्षिण एसियाली प्रायद्वीपहरूमा फल धारण गरेको बौद्ध संस्कृति भनेर यसरी विभिन्न संस्कृतिहरू भए पनि यी सम्पूर्ण संस्कृतिहरूको चाहिँ एउटा केन्द्रबिन्दु भनेको चाहिँ नै ईश्वर नै हो भनेर उहाँले भन्नुभएको छ। र यी सम्पूर्ण संस्कृतिहरू एकीकरण भएर अगाडि बढ्नेछन् भनेर यसरी फादर मुनले पनि यी सम्पूर्ण धर्म संस्कृतिहरू बीचलाई चाहिँ एउटा एकीकरणको लागि कोसिस गर्नुभएको छ। अब कसरी पुनरावृत्ति मार्फत हुने पुनर्जीवन मार्फत धर्मको एकीकरण हुन्छ भन्दाखेरिमा, जस्तो आत्मिक संसारमा रहेको कुनै पनि इसाई व्यक्ति अथवा भौतिक संसारमा रहेको कुनै पनि इसाई व्यक्ति मरेर आत्मिक संसारमा गयो भने, मतलब कुनै क्रिस्चियन व्यक्ति मरो ऊ आत्मिक संसारमा गयो भने त्यो क्रिस्चियन व्यक्तिको आत्मालाई पुनर्जीवन प्राप्त गर्नको लागि ऊ त्यो आत्मा पृथ्वीमा कसमा आउनु पर्यो? कसको भौतिक शरीरमा आउनु पर्यो? ऊ चाहिँ इसाई मान्छेको नै भौतिक शरीरमा आउनु पर्यो। यदि त्यो मुस्लिम व्यक्ति हो भने, मरेको छ भने त्यसको आत्मा पृथ्वीको मुस्लिम व्यक्तिको चाहिँ शरीरमा आउनु पर्यो। बौद्ध मार्गी मरेको छ भने उसको आत्मा पृथ्वीको बौद्ध मार्गीको शरीरमा आउनु पर्यो। हिन्दूहरूमा आउनु पर्यो। अन्तचेतनाका मानिसहरू भनेको जुन धर्म मान्दैनन् मान्छेहरू, ती धर्म नमान्ने मान्छे मरेको छ भने त्यसको आत्माले पुनर्जीवन प्राप्त गर्नको लागि त्यो धर्म नमान्ने मान्छेमा नै आउनु पर्यो। र कोही खराब मान्छे मरेको छ भने त्यसले फेरि पुनर्जीवन प्राप्त गर्नको लागि त्यो पृथ्वीमा खराब मान्छे नै चाहिन्छ उसलाई। यसबाट त्यसकारणले गर्दा फादर मुनले धर्म परिवर्तनको आवश्यकता छैन भन्नुहुन्छ। कोही मान्छे मरेको छ भने म पृथ्वीको एउटा हिन्दू हुँ भनेदेखि
त्यो मरेको आत्मा ममा आएर मलाई उसले परिवर्तन गरेर पृथ्वीमा जन्मिएको मेसायाको त्यो मेसायालाई प्राप्त गर्नको लागि उसले सहयोग पुर्याउन पर्यो र त्यो आत्माको सहयोगमा मैले मेसायालाई प्राप्त गरेँ भनेदेखि अनि त्यस पछाडि त्यो आत्मा सहित मेरो र आत्माको सँगै के हुन्छ पुनर्जीवन प्राप्त हुन्छ। त्यसकारणले वास्तवमा हाम्रो एन्सेस्टरहरूको धेरै ठुलो भूमिका हुन्छ हाम्रो पुर्खाहरूको, किन पुर्खाहरूले पनि हामीलाई एउटा पृथ्वीमा जन्मेको सृष्टिकर्ताको एउटा अवतार ईश्वरको अवतारलाई प्राप्त गर्नको लागि सहयोग पुर्याउन सक्नुहुन्छ र यसरी पुनरावृत्ति मार्फत हुने पुनर्जीवन मार्फत धर्मको सम्पूर्ण धर्मका मान्छेहरू कहाँ आउनु पर्यो, अन्तिममा अवतार कहाँ आउनु पर्यो नि। त्यसकारणले गर्दा अवतार भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा उहाँ चाहिँ सबैको साझा हुनुहुँदो रहेछ र जब त्यो अवतारलाई हामीले सम्पूर्ण धर्महरूले प्राप्त गर्छन् त्यस पछाडि धर्मको पनि एकीकरण हुन्छ र यसलाई पुनरावृत्ति मार्फत हुने पुनर्जीवन मार्फत धर्मको एकीकरण भनेर भनिन्छ र जसको माध्यमबाट आत्मिक संसार र भौतिक संसार बीच पनि एकीकरण हुन्छ र त्यो अवतार हो। उसले चाहिँ वसुधैव कुटुम्बकम भन्ने सन्देश मार्फत विश्व एक घर र सम्पूर्ण मानिस एउटै परिवारको रूपमा विकास गराउनको लागि अवतारको चाहिँ आगमन भएको हुन्छ र त्यो अवतार पनि मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ दुईजना व्यक्ति हुन्छ। किन दुईटा व्यक्ति हुन्छ? सृष्टिको लागि दुईटा चाहियो। सुरुमा पतन भएको पनि कतिजना हो? दुईजना। एकले त पतन हुन सक्ने कुरै भएन, दुईजना पतन भएको र पुनर्स्थापना गर्नको लागि पनि दुईजना नै चाहिन्छ र यसरी फादर मुनको टिचिङ अनुसार ईश्वर भनेको पनि एकजना होइन, पुरुष मात्रै पनि होइन, महिला मात्रै पनि होइन, पुरुष र महिला दुवैको एकता भनेको नै एउटा ईश्वर हो, सृष्टिकर्ता हो भनेर उहाँले भन्नुहुन्छ र यस भनाइबाट हामी एउटा महत्त्वपूर्ण निष्कर्षमा पुग्न सक्छौँ भन्दाखेरिमा हामीले जुनसुकै धर्म माने पनि, हामी जुनसुकै संस्कृतिबाट आए पनि हामी सबैको लागि साझा पर्ने आवश्यक पर्ने व्यक्तित्व भनेको चाहिँ नै मेसाया हुनुहुँदो रहेछ, अवतार हुनुहुँदो रहेछ, सच्चा पिता माता हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामी प्रष्ट हुन्छौँ र त्यसरी हामी जुन धर्म संस्कृतिबाट आए पनि हाम्रो दायित्व भनेको अब त्यो मेसाया को हो त, त्यो अवतार को हो त, त्यो सच्चा पिता माता भने को, उहाँ कहाँ जन्मिनु भएको, संसारमा 200 भन्दा बढी राष्ट्र छन्, कुन देशमा कहाँ जन्मिनु भएको छ त्यो खोज्ने, त्यो पत्ता लगाउने जिम्मा हाम्रो रहेछ। आजको दुईटा विषय मैले यहाँलाई निवेदन गरेको थिएँ, पहिलो पुनर्जीवन र दोस्रो पूर्व निर्धारण। र पूर्व निर्धारण प्रिडेस्टिनेसन भनेर भनिन्छ अङ्ग्रेजीमा यसलाई र अब यसको बारेमा म केही समय केन्द्रित गराउन चाहन्छु। अब पूर्व निर्धारण भनेको के हो त? प्रिडेस्टिनेसन भनेको के हो भन्दाखेरि अब सृष्टिकर्ताले कुन हदसम्म हाम्रो भाग्यलाई नियन्त्रण गर्न सक्नुहुन्छ। हामी त 6औं दिनमा भावीले लेख्छ पनि भन्छौँ हामी, जस्तै कसैले समृद्धि र अवनतिको लागि कोही जीवनमा सफल हुन्छ, कोही असफल हुन्छ नि, यो भाग्यमै यस्तो लिएर आएको छ भनेर भन्छौँ नि हामी। यो साँच्ची हो कि होइन, यो पहिले निर्धारण हुन्छ कि हुँदैन? यो अवधारणा पनि संसारमा दुई किसिमका चाहिँ विचारहरू पाइन्छ। कसैले होइन यो पहिले नै यो फिक्स भएर आइसकेको हो, कोही मान्छे जन्मिसके पछाडि ऊ के भन्ने पहिले फिक्स भएको हो, पहिले निर्धारण भएको भन्ने पनि छ, होइन पछाडि कर्मले हुने हो भन्ने पनि छ। र यो विषयमा मौलिक शान्ति दर्शनमा के भनिएको छ यो हामी यसबाट हामीलाई अवश्य पनि यो अवधारणामा स्पष्ट हुनको लागि सहयोग पुर्याउँदछ। र मानव जीवनमा भाग्य र दुर्भाग्य यो पहिले निर्धारण भएर कोही मान्छे भाग्यमानी, यो बडो भाग्यमानी रहेछ भन्छन् नि, त्यो पहिले निर्धारण हुने हो कि पछि निर्धारण हुने हो? मोक्ष र दण्ड अथवा राष्ट्रको प्रगति र पतन। कुनै राष्ट्र एकदम विकास भएका हुन्छन्, हामी कहिले कहिले सतीले शराब दिएको राष्ट्र, त्यही भएर नेपालको विकास नभएको भन्छौँ। साँचो हो त? यो विषयमा हामी प्रष्ट हुनुपर्ने आवश्यकता छ कि सृष्टिकर्ताले अथवा ईश्वरले कुन हदसम्म हाम्रो भाग्यलाई नियन्त्रण गर्न सक्नुहुन्छ। अब सृष्टिकर्ताको सदिच्छाको पूर्व निर्धारण अथवा गड्स विलको प्रिडेस्टिनेसन चाहिँ के हुन्छ भन्दाखेरिमा सृष्टिकर्ताको इच्छा भनेको के छ? सृष्टिकर्ता पहिले के हुनुहुन्छ? उहाँ पूर्ण हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ, अनन्त हुनुहुन्छ र अपरिवर्तनीय हुनुहुन्छ। र यस्तो पूर्ण, अद्वितीय, अनन्त र अपरिवर्तनीय सृष्टिकर्ताको सदिच्छा पनि के छ?
पूर्ण छ, अद्वितीय छ, अनन्त छ, अपरिवर्तनीय छ र त्यस कारणले सृष्टिकर्ताको सदिच्छाको चाहिँ पूर्व निर्धारण गरिएको हुन्छ। सृष्टिकर्ताको सदिच्छाको परिपूर्ति यो पूर्व निर्धारण हुन्छ कि हुँदैन त? सृष्टिकर्ताको सदिच्छाको परिपूर्ति के थियो? हो त्यो चाहिँ एउटा असल राज्य निर्माण गर्नु, शान्तिपूर्ण संसारको निर्माण गर्नु, सबै मान्छेलाई चाहिँ एउटा साँचो व्यक्ति, साँचो परिवार, साँचो राष्ट्रको निर्माण गर्नु, उनको जुन उहाँको सदिच्छा थियो नि, यो सदिच्छाको परिपूर्ति चाहिँ नै पूर्व निर्धारित छ कि छैन त भन्दाखेरिमा अब एक नम्बरमा हामीले के भन्यौं? सृष्टिकर्ताको सदिच्छा चाहिँ नि पूर्ण छ, त्यो पूर्व निर्धारित छ, तर सृष्टिकर्ताको सदिच्छाको परिपूर्ति चाहिँ नै यो चाहिँ सशर्त छ, यो पूर्व निर्धारण छैन। किन सशर्त छ भन्दाखेरिमा यसमा मानवीय जिम्मेवारी छ। सृष्टिकर्ताको सदिच्छाको परिपूर्ति गर्नको लागि यस पृथ्वीमा सृष्टिकर्ताले केन्द्रीय व्यक्तित्वको चाहिँ नै पठाउनु भएको हुन्छ र त्यो केन्द्रीय व्यक्तिको योग्यता कस्तो हुन्छ त भन्दाखेरिमा ऊ चाहिँ एउटा इतिहासमा आएको हुन्छ, जन्मेको हुन्छ, उसमा एउटा स्पष्ट वंशावली हुन्छ र ऊ हुने बिरुवाको चिल्लोपात भने जस्तो जन्मजात स्वभाव उसमा होनाहार हुन्छ, असल चरित्रयुक्त हुन्छ र एउटा विधि विधानको समयमा ऊ चाहिँ आएको हुन्छ। यस्तो किसिमको केन्द्रीय व्यक्ति अथवा अवतारको चाहिँ अवतारलाई चाहिँ सृष्टिकर्ताले पठाउनुहुन्छ र अब सृष्टिकर्ताको सदिच्छा पूर्ण रूपमा निर्धारित छैन भनेर हामीले भन्यौं। किन भन्दाखेरिमा यो हाम्रो जिम्मेवारीमा निर्भर रहन्छ। सृष्टिकर्ताको जिम्मेवारी 95% एउटा पर्खाल छ, 2टा जति मात्रै इटा बाँकी छ त्यहाँनिर हैन, अनि त्यति मात्रै काम चाहिँ कसको छ भन्दाखेरिमा मानिसको छ। हाम्रो चाहिँ 5% जिम्मेवारी छ र यसरी स्वामी शिवानन्दले भन्नुभएको छ, तिमी जे छौ तो तिमीलाई सृष्टिकर्ताको उपहार हो। तिमी कस्तो बन्छौ सृष्टिकर्ताका लागि तो तिम्रो उपहार। दर्शकवृन्द, हामी आजको कार्यक्रमको अन्तिम समयमा आएका छौं। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, महत्त्वपूर्ण प्रस्तुतिका लागि हाम्रा अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यू प्रति आभार व्यक्त गर्दछौं। थप जानकारीका लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ: FFWPU नेपाल, पोस्ट बक्स नम्बर 21009, काठमाडौँ, नेपाल। इमेल nepalkey@yahoo.com। संपर्क नम्बर 9818 65 76 91 र 9818 65 77 01। अन्तमा प्रत्यक्ष सहभागी एवं टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम युनिट अनि म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी तपाईका दिन शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।